नमस्कार। कान्तिपुर समाचारमा आज शिक्षकलाई दलको सदस्य बन्न र राजनीति गर्न प्रतिबन्ध सहितको शिक्षा विधेयक संसदमा। निजी विद्यालयलाई गुठीमा लानै पर्ने निर्णयबाट भने पछि हट्यो सरकार। अन्तर्राष्ट्रिय गिरोहले एकै वर्षमा 362 किलो सुन तस्करी गरेको प्रहरीको निष्कर्ष। संविधान सभाका अध्यक्ष सुभाष नेमाङको आज राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिँदै। काठमाडौँका नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। यो सँगै नागरिकको गुनासो सुन्न सरकारले सञ्चालनमा ल्याएको हेलो सरकारमा 10 दिनमै 3300 भन्दा बढी गुनासा सम्बन्धी समाचार पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा लिबियामा आधी पसेको बाढीले ज्यान गुमाउनेको संख्या बढ्दो र खेलकुदमा 19औं एसियाली खेलकुदका लागि सरकारले व्यवस्थापन गर्यो 21 करोड रुपैयाँ लगायतका समाचार। सुरु गरौं आजका मुख्य समाचार। आज कुशे औँसी, घर घरमा कुश भित्राएर र बुवाको मुख हेरेर मनाइँदै। युवा कवि मोतीराम भट्टको जन्म जयन्ती पनि आजै। सरकारी अस्पतालमा इमर्जेन्सी कक्षको अवस्था दयनीय। आकस्मिक सेवाका लागि पनि घण्टौं कुर्नुपर्ने बाध्यता, कतै शय्या अभाव त कतै चिकित्सक भेट्नै मुस्किल। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह विश्वका 100 उदीयमान नेताको सूचीमा। यथास्थितिप्रति असन्तुष्ट मतदातामा सामाजिक सञ्जाल मार्फत प्रभाव पार्न सफल भएको टिप्पणी। लिबियामा विनाशकारी बाढीबाट मृत्यु हुनेको संख्या 20,000 सम्म पुग्न सक्ने अनुमान। बेपत्ताको खोजी तथा उद्धार कार्य जारी। र न्युजिल्यान्ड विरुद्धको तेस्रो ओडिआई खेलमा 182 रन अन्तरले इङ्ल्यान्ड विजयी। 4 खेलको सिरिजमा घरेलु टोलीलाई 2-1 को अग्रता। साठी किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 1 वर्षमै 362 किलो सुन तस्करी भएको निष्कर्ष निकालेको छ। अन्तर्राष्ट्रिय माफियाले सञ्जाल नै तयार पारेर सुन तस्करी गर्ने गरेको खुलासा भएको हो। सिआइबीको अनुसन्धान घेरामा परेका 50 मध्ये 23 जना विदेशी नागरिक हुनुले पनि सुन तस्करीमा अन्तर्राष्ट्रिय आपराधिक सञ्जाल नै प्रयोग भएको देखिन्छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 57 दिनसम्म सुन तस्करी प्रकरणको अनुसन्धान गरेर आफ्नो निष्कर्ष सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको छ। 50 जनाको सञ्जाल तयार पारेर नेपालबाट 1 वर्षमा 362 किलो सुन तस्करी भएको निष्कर्ष सिआइबीको अनुसन्धानबाट निस्किएको हो। पक्राउ परेका 32 जनालाई अदालतमा पेश गर्न पठाए पनि 14 विदेशी सहित 18 जना फरारको सूचीमा छ। सिआइबीले हङकङसम्म पुगेर गरेको अनुसन्धानले नेपालमा चिनिया आपराधिक समूहले सबैभन्दा ठूलो सञ्जाल सञ्चालन गरेको खुलेको हो। अहिले सिआइबीले 6 चिनिया र 3 चिनिया मूलका तेस्रो देशका नागरिक सहित 9 विदेशी पक्राउ गरेको छ। पक्राउ परेका दावा छिरिङ र एलेक्स नेपालका मुख्य एजेन्ट भनिए पनि उनीहरूभन्दा माथि अन्य 2 चिनिया रहेको देखिएका छन्, जसले हङकङबाट आफ्नो र्याकेट सञ्चालन गरेका थिए। चिनिया नागरिक लिन र लीले हङकङमा बसेर दावा जिवाङ सहितको लगानीमा नेपालबाट सुन पठाउने गिरोह तयार पारेको खुलेको हो। सन् 2022 सेप्टेम्बरबाट यता मात्रै 362 किलो सुन ल्याएको यो समूहले तस्करीका लागि करिब 2 वर्ष अध्ययन गरेको थियो। नेपालीकै नाममा 7वटा कम्पनी खोलेका चिनियाले सुन तस्करी गर्न प्रयोग गर्नुपर्ने राजनीतिक संयन्त्र तयार पार्ने जिम्मेवारी दावा छिरिङलाई दिएका थिए। तर 7वटै कम्पनीका सञ्चालकले एकअर्कालाई चिन्दैनन्। तस्करीमा हङकङका 3वटा कम्पनी प्रयोग भएका छन्। 1 वर्षमै 3 अर्ब 50 करोडको सुन ल्याएको अनुसन्धानबाट खुलेको छ। पेमेन्ट सिस्टमहरू कहीँ युज गरेका छैनन्। उनीहरूले सिधै ब्याङ्कमा जति कार्गोलाई पेमेन्ट गर्नुपर्ने छ सिधै ब्याङ्कमा क्यास डिपोजिट गरिदिएको अवस्था छ। भनेपछि चाहिँ उनीहरूले आइडेन्टिटी अब पर्सनली व्यक्ति आएको छैन, सिधै वाट्सएप र विच्याटमा मात्र कुरा गर्ने गरेको अवस्था देखिन्छ। त्यसले हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै यो अलिकति मोडर्न ऊहरू युज गरेर कमसेकम भरे कुनै आइडेन्टिफाई भयो भने ती मान्छेहरूलाई आइडेन्टिफाई गर्नलाई कम्प्लिकेसन होस् भन्ने हिसाबले उनीहरूले त्यो टेक्निकहरू चाहिँ युज गरेको छ। तस्करहरूले नेपालबाट भन्सारबाट सामान निकाल्नदेखि गोदाममा पठाउने र गाल्नेसम्मको जिम्मेवारी फरक फरक व्यक्तिलाई दिएको छ, जसले एकअर्कालाई चिन्दैनन्। सुनको भुक्तानीका लागि चिनिया समूहले प्रयोग गरेको क्रिप्टो करेन्सी सबैभन्दा डरलाग्दो देखिएको छ। सिआइबीले मुख्य आरोपी भनेका एलेक्स, दावाजिङ र लिनबीच क्रिप्टोबाटै भुक्तानी भएको देखिन्छ। उनीहरूले प्रयोग गरेको क्रिप्टो USDT हो, जुन
अमेरिकी डलरसँग मिलान गरिएको छ। तस्कर समूहले बैंक खाता प्रयोग नगरी क्रिप्टोबाट मात्रै कारोबार गर्नु डरलाग्दो अवस्था भएको साइबर विज्ञ बताउँछन्। USDT भन्ने क्रिप्टोलाई किन प्रयोग गरे यिनीहरूले भन्दाखेरि USDT भन्ने क्रिप्टो चाहिँ US डलरसँग पेग गरिएको छ। अरू क्रिप्टोकरेन्सी चाहिँ स्पेकुलेटिभ हुन्छ। आज एउटा क्रिप्टोकरेन्सीको रेट 10,000 छ भने भोलि 12,000 हुन सक्छ। तर USDT को रेट चाहिँ एज स्टेबल एज US डलर हुने भएको हुनाले यो स्मगलर्सहरूले अथवा अरू यो क्रिमिनल्सहरूले चाहिँ USDT जस्तो क्रिप्टोकरेन्सी प्रयोग बढी सो गरेको पायौँ हामीले। क्रिप्टोकरेन्सी यदि क्रिमिनलले प्रयोग गर्छन् भने रिस्क हुँदा पनि नेपाल पुलिस बिइङ ए ल इन्फोर्समेन्ट एजेन्सी त्यो अनुसारको तयारी नेपाल प्रहरीले गरे पनि छ प्रिपरेसन। अझ पनि अरू थप प्रविधि भित्र्याएर त्यो अनुसारको तयारी अझ गर्न आवश्यक छ। तस्करको समूहले सन् 2022 सेप्टेम्बर यताबाट मात्रै 362 किलो सुन ल्याउनु अघि करिब 2 वर्ष नेपालमा नागरिकता र राहदानी लिने कम्पनी स्थापना गर्नेदेखि भन्सार, अध्यागमन र राजस्वसम्म सबै सरकारी संयन्त्रको काम गर्ने शैलीको अध्ययन गरेका थिए। अहिले गरिएको अनुसन्धान र कारबाहीले यो सञ्जाल भत्किएको दाबी CIB को छ। ड्रग्स कार्टेलिङ गर्ने ग्रुप हो, वेपन कार्टेलिङ गर्ने जुन एउटा माफिया ग्रुपहरूले गर्ने तौर तरिकाहरू पनि यो सुन तस्करीहरू गर्ने ग्रुपमा पाएको। जस्तो गरी उनीहरूले लोकल कम्युनिटीहरूमा चाहिँ उनीहरूले लेयर कट अफहरू गरेको छ। यहाँको स्थानीय नागरिकताहरू उनीहरूले पासपोर्टहरू बनाएको छ र कति भयो भने भन्छन् जस्तो यिनीहरूले यो टोलीले भारतमा विभिन्न ठाउँहरूमा जाँदाखेरि नेपालको पासपोर्टहरू उनीहरूले प्रयोग गरेको पनि देखिन्छ। यो एउटा उत्कृष्ट टिमबाट अनुसन्धान भएको हुँदा हामीले अहिले जति हामीले ल्याएका छौँ यो एउटा पाटोको हामीले पुरा गरेका छौँ र बाँकी अन्य पाटोहरूलाई चाहिँ खुला राखेर अनुसन्धान हामीले आज बुझाएका छौँ। CIB ले भन्सार, सङ्गठित अपराध, राष्ट्र बैंक सम्बन्धी कसुर, नागरिकता, राहदानी र अध्यागमन ऐन समेतका आधारमा 8वटा कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। यसअघि विद्युतीय चुरोटमा ल्याइएको 9 किलो सुनमा जोडिएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरालाई हिरासतमै राखेको CIB ले यो समूहको अनुसन्धानलाई जारी राखेको छ। अन्तर्राष्ट्रिय आपराधिक समूहले मुलुकको राज्य संयन्त्रलाई कसरी आफ्नो नियन्त्रणमा लिएको थियो भन्ने तथ्य पनि यसले बाहिर ल्याएको छ। त्यसैले अब ती राज्य संयन्त्रमा हुन सक्ने यस्ता आपराधिक समूहको प्रवेशलाई कसरी नियन्त्रण गर्ने, त्यसमा संवेदनशील हुन नसके यसले राष्ट्रिय सुरक्षामा थप क्षति निम्त्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। आज कुशे औँसी घर घरमा कुश भित्र्याएर हिन्दू धर्मावलम्बीहरूले यो पर्व मनाउँदैछन्। भाद्र कृष्ण औँसीका दिन कुशे औँसी मनाउने र बाबुको मुख हेर्ने प्रचलन छ। पितृदेवो भव अर्थात् जन्म दिने बाबु देवता समान भन्ने धार्मिक मान्यताका आधारमा आजको दिन छोराछोरीले आफ्ना पिताप्रति आदर सम्मानका साथ मिठो खानेकुरा तथा उपहार दिने प्रचलन छ। पिता गुमाएकाहरूले भने गोकर्णेश्वर, बेत्रावती र उत्तर गया लगायत पवित्र स्थलमा गई तर्पण, सिधादान र श्राद्ध गर्ने परम्परा छ। आजको दिन श्रद्धा गर्दा पितृ ऋणबाट मुक्त भइने शास्त्रीय मान्यता छ। काठमाडौँको गोकर्णमा विशेष मेला लाग्ने भएकाले आजको दिनलाई गोकर्णे औँसी पनि भनिन्छ। हिन्दूहरूले कुशलाई भगवान विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजका दिनमा घर घरमा नयाँ कुश राखेमा रक्षा हुन्छ भन्ने मान्यता छ। सरकारले माध्यमिक शिक्षा परीक्षा SEE खारेज गर्ने प्रस्ताव सहितको विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। 2028 सालको शिक्षा ऐन खारेज गर्ने गरी सरकारले 52 वर्षपछि संघीयताको मर्म अनुसार विधेयक ल्याएको हो। राजनीतिक गतिविधिले विद्यालय शिक्षा कमजोर बन्न थालेपछि शिक्षकहरूलाई राजनीतिमै बन्देज लगाउने गरी विधेयक ल्याइएको छ। सङ्घीय संरचना अनुसार विद्यालय शिक्षामा एकरूपता र गुणस्तर कायम गर्ने गरी सरकारले विधेयक ल्याइएको हो, जसमा आधारभूत तह कक्षा 8 सम्मको परीक्षा स्थानीय तहले र माध्यमिक तह कक्षा 12 सम्मको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिने प्रस्ताव गरिएको छ। कक्षा 10 को अन्तिम परीक्षा भने विद्यालयले नै लिने उल्लेख छ। अर्थात् अबदेखि SEE परीक्षा भन्ने नहुने भएको छ। अब अहिले हामीले प्रस्ताव गरेको विधेयक चाहिँ त्यही रूपमा पास भएर आयो भने SEE रहँदैन। कक्षा 8 को भनेको आधारभूत तहको अन्त्यमा हुने परीक्षा चाहिँ स्थानीय तहले गर्छ। त्यो अहिले गरिरहेको पनि छ हैन। अब त्यसपछि कक्षा 12 को अन्त्यमा हुने परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गर्छ।
त्यो अर्थमा चाहिँ अब हामीले बुझ्ने कुरो के हो भने कक्षा 10को परीक्षा विद्यालय तहबाटै चाहिँ सञ्चालन हुन्छ, जसरी 9को हुन्छ 10को हुन्छ। शिक्षकले चाहिँ विद्यार्थीहरूको चाहिँ उसको उपलब्धि स्तरलाई वास्ता नगरिकन एकैचोटि नम्बर राखेर पठायो। यो अवस्थाको हाम्रो मुलुकमा अब कक्षा 10को चाहिँ परीक्षा चाहिँ विद्यालयमा चाहिँ दिने, शिक्षकलाई दिने भन्दाखेरि त्यो सर्टिफिकेटको चाहिँ मूल्य हुन्छ कि हुँदैन, त्यो प्रमाणपत्रलाई जनताले विश्वास गर्छ कि गर्दैन, त्यो प्रमाणपत्रलाई चाहिँ अन्य चाहिँ मतलब चाहिँ मुलुकहरूमा चाहिँ विश्वास गर्छ कि गर्दैन, त्यो हिसाबमा चाहिँ यी परीक्षा चाहिँ लिनु चाहिँ पर्छ। निजी लगानीका विद्यालय 5 वर्षभित्र शैक्षिक गुठीमा रूपान्तरण गरी सञ्चालन गर्नुपर्ने व्यवस्था भने चौतर्फी विरोधपछि सरकार पछि हटेको छ। विधेयकमा निजी विद्यालय गुठीमा जान सक्ने छन् मात्र भनिएको छ। यस्तै शिक्षकको सरुवा बरुवा लगायतको काम पनि स्थानीय तहले नै गर्नेछन्। आधारभूत तहको शिक्षक बन्न कम्तीमा स्नातक र माध्यमिक तहका लागि स्नातकोत्तर तहको योग्यता प्रस्ताव गरिएको छ। 42,000 राहत शिक्षकलाई र कक्षा 11 र 12 का 4,000 शिक्षकलाई दरबन्दीमा परिणत गर्ने प्रस्ताव गरिएको छ। ती शिक्षक खुल्ला र केही आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट छनौट गरिनेछन्। विद्यालय शिक्षामा हुने राजनीतिले विद्यार्थीको शिक्षण सिकाइ र गुणस्तरमा गम्भीर प्रभाव परेपछि शिक्षकहरूले कुनै पनि दलको सदस्यता लिन र राजनीतिक गतिविधिमा संलग्न हुन नपाउने व्यवस्था विधेयकमा उल्लेख छ। निजी लगानीका नयाँ विद्यालय खुल्दा शैक्षिक गुठी अन्तर्गत मात्रै खुल्न सक्छन्। भइरहेका विद्यालयहरू जो पहिला कम्पनीमा दर्ता भएका छन् ती कम्पनीमै चलाउन सकिन्छ र तर उनीहरूले चाह्यो भने चाहिँ नि शैक्षिक गुठीमा उनीहरू चाहिँ जान सक्छन्। 5 दशकपछि सरकारले ल्याएको शिक्षा विधेयक धेरै पक्ष सबल देखे पनि केही कमजोरी पनि रहेको विज्ञ बताउँछन्। विधेयकमा स्थानीय र प्रदेशको अधिकार कटौती गर्ने प्रावधान समेत छ। अहिले कक्षा 8सम्म परीक्षा लिने जिम्मेवारी त स्थानीय तहलाई दिएको छ नि त, तर अहिले यसमा के छ भने परीक्षा लिने अनिवार्य विषयको परीक्षाको प्रश्नपत्र निर्माण गर्ने चाहिँ जिल्ला शिक्षा कार्यालय भनेछ, अनि अर्को ऐच्छिकको चाहिँ स्थानीय तहले भने चाहिँ छ। भनेपछि किन गरियो त्यसको औचित्य के छैन। यो त चाहिँ के हो भने स्वतः चाहिँ स्थानीय तहको अधिकारमा चाहिँ मतलब हस्तक्षेप गरेको चाहिँ हो। विधेयक पारित भएपछि विद्यालय शिक्षा राजनीतिबाट मुक्त रहने र शिक्षाको गुणस्तर र विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि हुने अपेक्षा सरकारले लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। स्वास्थ्यमा अकस्मात कुनै समस्या आए हामी अस्पतालको आकस्मिक कक्ष अर्थात् इमर्जेन्सीमा जान्छौँ। त्यहाँ पुगेपछि पक्कै पनि सहज उपचार पाइन्छ भन्ने अपेक्षा हुनु स्वाभाविक पनि हो। तर हाम्रा अस्पतालहरूका इमर्जेन्सी कक्षको अवस्था भने दया लाग्दो छ। आकस्मिक सेवा पाउन घण्टौँ कुर्नुपर्ने मात्र होइन, एउटै शैय्यामा 2 वा त्यसभन्दा बढी बिरामी बस्नुपर्ने बाध्यता पनि छ। अस्पतालका इमर्जेन्सी कक्षहरूको अवस्था लथालिङ्ग हुँदा पनि सुधारतर्फ सरकारको ध्यान गएको छैन। देशकै सबैभन्दा जेठो काठमाडौँको वीर अस्पतालमा आकस्मिक सेवाका लागि 45 वटा शय्या छन्। तर यो अस्पतालमा दैनिक 174 जनासम्म बिरामी आकस्मिक सेवाका लागि आउँछन्। बिरामीको चाप भए पनि ठाउँ अभाव हुँदा एउटै शय्यामा 1 भन्दा बढीलाई राखेर उपचार गराउनु पर्ने बाध्यता छ। बेड खाली नभए के भन्नुहुन्छ भन्दाखेरि हामी हाम्रो अन्तिम बिन्दु नै हो, अन्तिम आशा नै वीर हस्पिटल भनेर आएको। हामी अरू ठाउँमा जाने अवस्थै छैन, आर्थिक अवस्थै छैन भनेपछि हामीले उहाँलाई इग्नोर गर्न सक्दैनौँ। ल ठिकै छ, यहाँ एकजना बसिराख्नु भएको छ, हजुर पनि बस्दै राख्नुहोस् भन्नु पर्यो। काठमाडौँकै त्रिवी शिक्षण अस्पतालमा दैनिक 200सम्म बिरामी इमर्जेन्सी उपचारका लागि आउँछन्। 32 शय्याको यहाँको इमर्जेन्सी कक्ष सधैँभरि भराउ हुन्छ। कतिपयलाई त अन्यत्र पठाउनु परेको अस्पताल प्रशासनले जनाएको छ। यता 35 शय्याको इमर्जेन्सी कक्ष रहेको पाटन अस्पतालमा पनि दैनिक 150 को हाराहारीमा बिरामी आउँछन्। आकस्मिक सेवा लिन यहाँ पनि कुर्नुपर्ने बाध्यता छ। रुटिन रूपमा आइराख्ने बिरामीहरूमा चाहिँ हामीले चाहिँ त्यही बेडबाट नै ह्यान्डल गरिरहेको हुन्छौँ। त्यो पक्कै पनि कहिलेकाहीँ होइन धेरै बेर चाहिँ हुन्छ पनि त्यो होइन, मर्निङमा चाहिँ भिडभाड भएर अलिकति वेट गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। काठमाडौँमा मात्र होइन, देशभरका अस्पतालको इमर्जेन्सीको अवस्था प्राय उस्तै छ। कतै सेवा पाउनै मुस्किल छ भने कतै घन्टौँ बस्दा पनि चिकित्सक भेटिँदैनन्। डाक्टरहरू चाहिँ जुन डाक्टरहरू हुन्छ नि त्यो होइन, खालि त्यो नर्सहरू छ। अब यताउता जुन डाक्टर चाहिँ इलाज हेर्नवाला के भइरहेछ के हुन्छ त्योहरू छैन।
त्यसो त अस्पतालहरूले प्राथमिकताका आधारमा हरियो पहेँलो र रातो गरी इमर्जेन्सीका शैय्या छुट्याउने गरेका छन्। तर सीमित शैय्याका कारण आए जति सबै बिरामीलाई भर्ना गर्न गाह्रो हुने अस्पताल बताउँछन्। हामीले तत्काल चाहिँ कस्तो हुन्छ, बिरामीलाई उपचार गर्दै जाँदाखेरि हाम्रो जुन यति घन्टाभित्र बिरामीलाई त्यहाँ हुने भए नभए भर्ना नभए बाहिर पठाइदिने अवस्था डिस्चार्ज गरिदिने भन्ने त्यो प्रोटोकल चाहिँ उपचार गर्दै जाँदा भ्याउँदो रहन्छ। अलिकति त्यो किन सबै कुराले पनि सबै म्यानेज नपुगिरहेको पनि हुनसक्छ। तर यद्यपि चाहिँ त्यसले गर्दाखेरि के भन्दाखेरि हामीलाई बिरामी जति आउँछन् यहाँ धेरै सङ्ख्यामा लाग्छ मलाई उपचार गर्नलाई, र त्यो आधारमा बेड पुग्दैन। संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क गर्ने भनेको छ, तर सरकारले सहज रूपमा इमर्जेन्सी सेवा नै दिन सकेको छैन। यसबारे स्वास्थ्य मन्त्रालय बेखबर भने छैन। नागरिकले आकस्मिक उपचार सेवा समेत नपाइरहेको अवस्थामा मन्त्रालयका अधिकारीहरू आफूले चाहेर मात्र नहुने भन्दै पन्छिने गरेका छन्। विशेष गरी अस्पतालहरूको संरचना पनि पुनर्संरचना रिस्ट्रक्चरिङको आवश्यकता चाहिँ औल्याइएको छ र त्यसलाई प्राथमिकताका साथ राखिएको छ भने जनशक्ति चाहिँ को जुन स्ट्रक्चर छ, अर्ग्यानोग्राम छ, त्यसमा पनि जनशक्ति थपिनुपर्ने कुरालाई चाहिँ जोड दिएर हामीहरू लागिरहेका छौँ। यसमा विशेष गरी हामीभन्दा माथिल्ला निकायहरू, अर्थ मन्त्रालय, सङ्घीय मामिला त सामान्य प्रशासन मन्त्रालयसम्म पनि जोडिने विषय छ र शिक्षण अस्पतालहरू त्रिवी अन्तर्गतका हकमा विश्वविद्यालय पनि जोडिन्छ। यसरी नहुँदासम्म चाहिँ हामीले इमर्जेन्सी सेवा प्रभावकारी व्यवस्थित बनाउन चाहिँ चुनौतीपूर्ण नै रहेको छ र मन्त्रालय यसमा लागि चाहिँ परिरहेको अवस्था छ। इमर्जेन्सीमा पुग्न ढिला भए मानिसको ज्यानै पनि जान सक्छ। सामान्य अवस्थामा त इमर्जेन्सीको सेवा पाउन मुस्किल छ भने भोलि ठुलै विपदको घटना भइहालेमा त्यसको सामना कसरी गर्ने भन्नेमा सरकार नाजवाफ देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। अस्पतालको आकस्मिक सेवा कस्तो हुनुपर्छ? 24 घंटा मतलब कि साफ सुथरा र एकदम मतलब कि क्विक फास्ट ट्रिटमेंट दिनका लागि आकस्मिक सेवाको अत्यन्त जरुरी हुन्छ। इक्विपमेन्ट्सहरू, अक्सिजन जे छ त्यो सम्पूर्ण बिरामीले पाउनु पर्यो, उसलाई रिफर गर्नुपर्ने स्थिति नै हुनु भएन। बिमारी इमर्जेन्सी हेरेर इमर्जेन्सीलाई अगाडि लाने पहुँचको आधारमा हुने यस्तो खालको चाहिँ देशैभरिको समस्या हो यो हस्पिटलहरूको। अनुभवी डाक्टर र राम्रो उपचार हुनु पर्यो। नीति र विधि के छ त्यो अनुसार आकस्मिक कक्ष 24 घण्टा खुल्ला हुनुपर्छ। साधन स्रोत पर्याप्त हुनु पर्यो, डाक्टरको अभाव हुनु भएन, छिटो अनि सहज रूपमा हुनुपर्छ। कोले डिपोजिट गरेर मात्र प्राथमिक उपचार गर्दा विभिन्न बिरामीहरूको चाहिँ अकालमा ज्यान गइरहेको छ। एकदम एपेन्डाइटिसको जरुरी छ है, टाढा हामीलाई रेफर जानलाई, अनि त्यसपछि हामीलाई अझै सिटी स्क्यानहरूको सुविधा। आकस्मिक सेवाहरू सफा सुग्घर हुनु पर्यो, राम्रो डाक्टरको व्यवस्था हुनु पर्यो, क्विक रिस्पोन्स हुनु पर्यो, अनि व्यवस्थापन राम्रो हुनु पर्यो, भरपर्दो हुनु पर्यो, विश्वासिलो हुनु पर्यो र छिटो छरितो हुनु पर्यो। जतिसुकै बेला पनि जस्तोसुकै सेवा दिनको लागि तयार भएर बसिरहेको अवस्था हुनुपर्छ। अस्पताल डाक्टर स्टाफहरूको क्विक रेस्पोन्स हुनुपर्छ। स्वास्थ्यकर्मी र उपकरण तयारी अवस्थामा हुनु पर्यो। उपकरणहरू, डाक्टरहरू हैन, नर्सहरू जति स्टाफहरू छन् उहाँहरू चाहिँ एकदम रेडी पोजिसनमा बसेर उसलाई चाहिँ कसरी उसको जीवन बचाउने उपायतिर लाग्नुपर्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विश्वका 100 उदीयमान नेताको सूचीमा परेका छन्। प्रतिष्ठित टाइम म्यागजिनले यस वर्षका 100 उदीयमान व्यक्तिको सूचीमा बालेन्द्रलाई पनि समावेश गरेको छ। इन्जिनियरिङमा स्नातकोत्तर गरेका 33 वर्षीय बालेनले स्वतन्त्र रूपमा चुनाव लडेको र यथास्थितिप्रति असन्तुष्ट मतदातामा टिकटक, ट्विटर र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल मार्फत बालेन इफेक्टको प्रयोग गरेर प्रभाव पार्न सफल भएको टाइमले उल्लेख गरेको छ। स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वार बालेन्द्रले दिग्गज राजनीतिज्ञमाथि विजय हासिल गरेको म्यागजिनले लेखेको छ। सन् 2015 को विनाशकारी भूकम्पका बेला बालेन्द्रले सामाजिक काममा योगदान दिएको पनि उल्लेख गरिएको छ। टाइम म्यागजिनले कलाकार, गायक, अन्वेषक, नेता, वकालत जस्ता विधामा समेत प्रभावशाली व्यक्ति छनौट गरेको छ। टाइम म्यागजिनले हरेक वर्ष आफ्नो क्षेत्रमा प्रभाव हासिल गरेका 100 व्यक्तिको सूची प्रकाशन गर्ने गर्छ। अब बाँकी समाचार। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत सरकारले 24 घण्टा सञ्चालनमा ल्याएको हेलो सरकारमा 10 दिनमै 3300 भन्दा बढी गुनासा परेका छन्। सरकारले भदौ 17 गतेदेखि 24 घण्टा हेलो सरकार मार्फत नागरिकको गुनासो सुन्दै आएको छ।
10 दिनमै 3309वटा गुनासा तथा उजुरी परेका हुन्, जसमा 2027वटा टोल फ्री नम्बर 1111मा र 1282वटा गुनासा इमेल, फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत आएका छन्। सरकारी निकायमा सेवाग्राहीलाई दिइने शास्ति, भ्रष्टाचार, अनियमितता, सडक निर्माणमा ढिलाइ, खानेपानी तथा बिजुली लगायतका आम सरोकारका विषयमा बढी गुनासा आएका छन्। अनि एयरपोर्ट भयो हैन, जहाँ चाहिँ अलि सेवाग्राहीको नागरिकको सरकारका निकायहरूसित सम्पर्क हुन्छ, ती ठाउँमा बढी गुनासाहरू आउने गर्छन्। सरकारले बिहान, दिउँसो र राति गरी 3 शिफ्ट मार्फत 24 घण्टा हेलो सरकार सञ्चालन गर्दै आएको छ। कतिपय गुनासो फोनबाटै सम्बोधन गरिने र केही सम्बन्धित निकाय मार्फत समाधान गरिने कार्यालयले जनाएको छ। हालसम्म हेलो सरकारमा 36,700 गुनासा दर्ता भएकामा 21,800 फर्छौट भएका छन्। सरकारी निकायका काममा चित्त नबुझे गुनासो गर्न नागरिकलाई सहज होस् भनेर सरकारले हेलो सरकार सञ्चालनमा ल्याएको हो। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारका कामप्रति नागरिकका गुनासा किन बढेका होलान्? ए, काम राम्रो नभएर, बी, गुनासो गर्ने ठाउँ भएर, र सी, अपेक्षा नै बढी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको आज राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिँदैछ। लिम्बू संस्कृति र परम्परा अनुसार पुरोहित मार्फत विधि फुकाउन हिजो घरमा पुर्याइएको नेमाङको पार्थिव शरीर आज 11 बजे पशुपति आर्यघाट लगिनेछ। बालबटार स्थित निवासबाट शिक्षण अस्पताल, महाराजगञ्ज, धुम्बारही, चावहिल गौशाला हुँदै सब पशुपति आर्यघाट लगिने एमालेले जनाएको छ। नेमाङको अस्थि बिहान निधन भएको थियो। उनको शव 2 दिनसम्म एमाले पार्टी कार्यालय च्याचलमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। नेमाङको निधनको शोकमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। सुनसरीको चतराधामका धर्मगुरु सिद्धबाबा भनिने कृष्णदास गिरीलाई महिला अनुन्यायीमाथि जबरजस्तीकरण गरेको मुद्दामा जिल्ला अदालत सुनसरीले सफाई दिएको छ। अदालतले राय किताबमा अभियोग दावी नपुगेको फैसला गरेको सुनसरी जिल्ला अदालतका तहसिलदार भरत मणि पोखरेलले बताए। जिल्ला अदालत सुनसरीका न्यायाधीश हरिप्रसाद कोइरालाको जलासले अभियोग दावी नपुग्ने भन्दै गिरीलाई सफाई दिएको हो। यसअघि पनि गिरीलाई 2077 मङ्सिर 22 गते जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको जलासले सफाई दिएको थियो। जिल्ला अदालतको फैसलामाथि उच्च अदालत विराटनगरले गिरीलाई सफाई दिने जिल्ला अदालत सुनसरीको फैसला उच्च अदालत विराटनगरले बदर गरिदिएको थियो। उच्च अदालतले बदर गरेपछि सो मुद्दा पुनः जिल्ला अदालत सुनसरीमा फर्किएको थियो। त्रिदेवको नामले परिचित बर, पिपल र समीको बोट लगाउने चलन अचेल मासिँदै गएको छ। कुनै समय गाउँघरमा बर, पिपल लगाएर त्यहाँ आफ्ना आफन्तको सम्झनामा चौतारी बनाइन्थ्यो। यसरी गाउँघरबाट हराउँदै जान थालेका वनस्पतिको संरक्षण गर्न भन्दै प्युठानमा बर, पिपलको गणना गरिएको छ। प्युठानको मल्लरानी गाउँपालिका 3 बरबोटकी सावित्रा पौडेलले 2064 सालमा आफ्नी जेठी छोरीको विवाह बरसँग गरिदिइन्। घरबार राम्रो होस् भन्ने कामनासहित उनले विधिपूर्वक बरको रुखसँग छोरीको विवाह गराएकी हुन्। भगवानको अवतार मानिने बर पिपलसँग छोराछोरीको विवाह गरिदिने, बर पिपलको विवाह गराउने तथा चौतारीहरू बनाउने चलन छ। यही मान्यतामा विश्वास राख्ने माझपोखराका गोरबहादुर विकलले पनि बर पिपलको संरक्षण गर्दै आएका छन्। बाबु बाजेले रोपेका बर पिपलको संरक्षणसँगै उनले वृद्ध तथा बटुवाहरूका लागि पौवा समेत बनाएका छन्। बर पिपल भनेपछि अब धेरै महत्त्व हुन्छ। अब उहाँहरूलाई पूजा गरेर शान्ति हुन्छ। बर पिपलको लागि त हामीले बुवा आमा जस्तो मान्छौँ। उस जमानामा हामी भन्दा अब हाम्रा बुवाहरूले लगाएको, बाजेहरूले लाग्नु भएको अरे। त्यही भएर हामीले यसलाई रोकथाम गर्दै यहाँ यदो चौतारी चिन्दै अन्त त्यहाँबाट नि ठाँटी पौवा गर्ने गऱ्यौँ र अन्त यतिको रहेको। पर्याप्त संरक्षण हुन नसके पनि बुबा आमाको 84 गर्दा वा पितृको सम्झनामा बर पिपल लगाउने चलन अझै मासिसकेको भने छैन। बरलाई शिव, पिपललाई विष्णु र समीलाई बर्माका रूपमा मानेर यी 3 वनस्पतिको पूजाआजा गर्ने चलन छ। त्यसैले यी रुखहरू सँगसँगै रोपिन्छन्। राम्रो होस् भनेर, गोर शान्ति होस् भनेर अब कालो कपडा, सेतो कपडा, रातो कपडा ल्याएर चढाएर
अब हामीले चाहिँ त्यही गरिरहेका छौँ। पछिल्लो समय विकास निर्माणका क्रममा गाउँघरबाट बरपिपलका थुप्रै चौतारी मासिएका छन्। प्युठानमा भने डिभिजन वन कार्यालयले संरक्षणको प्रयास स्वरूप जिल्लाभरका बर, पिपल र समीका रुखहरूको अवस्था पहिचानको प्रयास गरेको छ। गत आर्थिक वर्षमा जिल्लाका मुख्य क्षेत्रमा गरिएको गणनामा 830 बर, 900 पिपल र 102 वटा समीका रुख फेला परेका छन्। त्यसको गोलाइहरू लिने, त्यसको उचाइहरू लिने अनि त्यसको अवस्था कस्तो छ त भन्ने त्यहाँका मानिसहरूसँग भेटघाट गर्ने र तथ्याङ्क फारमहरू रुखहरूमा पनि नम्बरिङ गर्ने त्यो काम गर्दै चाहिँ हामीले तथ्याङ्कहरू लिने काम गरेका थियौँ। जरा, बोक्रा, पात तथा फलमा कुनै न कुनै औषधीय गुण भएका यी वनस्पतिको वैज्ञानिक महत्त्व पनि धेरै छ। धार्मिक र सांस्कृतिक सँगै धेरै अक्सिजन उत्पादन गर्ने वनस्पतिका रूपमा समेत पिपलले ख्याति कमाएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, बरबोट, प्युठान। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 158औं जन्म जयन्ती आज मनाइँदैछ। विक्रम सम्वत 1923 भाद्र कृष्ण कुसे औँसीका दिन जन्मेका भट्टको 1953 साल भाद्र कृष्ण कुसे औँसीकै दिन 30 वर्षको उमेरमा निधन भएको थियो। मोतीराम भट्टले नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। भट्टले आदिकवि भानुभक्तको जीवनी पहिलो पटक प्रकाशनमा ल्याएका थिए। नेपालमा छापाखाना समेत भित्राएका हुनाले मोतीरामलाई नेपालमा पत्रकारिता सुरुवात गर्ने व्यक्तिका रूपमा पनि चिनिन्छ। अर्थ र विकास। चाडपर्व सुरु हुनै लाग्दा समेत बजारमा चहल पहल नबढेपछि व्यापारीमा यस वर्ष पनि व्यापार हुँदैन कि भन्ने चिन्ता बढेको छ। तीजदेखि तिहार छठसम्म मात्रै झन्डै 70% व्यापार हुन्छ। तर तीज सुरु हुनै लाग्दा पनि बजारमा खासै रौनक छैन। तीज आउन अब केही दिन मात्रै बाँकी छ। अघिल्ला वर्षहरूमा यति बेला काठमाडौँका न्यू रोड, असन, इन्द्रचोकका गल्लीमा हिँडै नसक्नु भिड हुन्थ्यो। व्यापारीलाई भ्याइ नभ्याइ हुने यी दिन यस वर्ष भने पट्याएर लाग्दछन्। व्यापार हुने नहुने अन्योलमा रहेका व्यापारीले कोभिड अघिको तुलनामा 60% मात्रै सामान आयात गरे पनि अहिले त्यही सामान बिक्री हुन्छ हुन्न यकिन छैन। पहिलाको भन्दा त म धेरै कमालेको छु। यतिखेर हामीले चाहिनेबाट माल ल्याएर खचाउनु पर्ने हो है, त्यो छैन। अब पसल छोडेर जान पनि सकियो छैन, अर्को पेसा थाहा पनि छैन। पसल गर्दा गर्दै यही समय यहीँ बिताइसकियो। अनि ठिक्क आफूले थाम्न सक्ने किसिममा मात्रै सामान राखेको छ। आउँदाखेरि आएको ग्राहकलाई दिन सक्ने क्या पसल गरेछ नि त गरेको छु। सामान चाहिँ हालेर आइया छ। तर पहिलाको जहिले पहिला हामी जुन रेसियोमा हामी इम्पोर्ट गर्थ्यौँ त्यो रेसियो चाहिँ हामीले गरेर अलिक कमै गऱ्यौँ। किनभने पहिलादेखि हाम्रो स्टकको सामान पनि बढी थियो। अनि अब व्यापार नभएको कारणले गर्दाखेरि अब आउने दिनमा कस्तो हुन्छ हामीलाई रिजल्ट थाहा छैन। अब दसैँ र तिहार हामीले मेन भनेको यो दसैँ र तिहारलाई हामीले फोकस गरेको आश हो हाम्रो। व्यापार खासै नहोला जस्तो, खासै त्यस्तो देखिँदैन अहिले जुन यो रिसेन्टली अहिले फादर्स डेमा पनि अलि हाम्रो सेल्स हुनुपर्ने हो होइन। त्यतिखेर यो पहिलाभन्दा धेरै यो 50% भन्दा नि माथि नै कम भइसक्यो क्या सेल्स चाहिँ। कोभिडदेखि खुम्चिएको व्यापार यसपालि फर्स्ट आउने व्यापारीको अपेक्षा थियो। त्यसैले 3 वर्षपछि सामान ल्याउन व्यापारी यसपटक चीन पुगे। तर व्यापार सहजीकरणका लागि ब्याङ्कले पनि सहयोग गरेन। चाडपर्वलाई लक्षित गरेर आयात गरिएका सामान चाडपर्व पूर्व नै देशका विभिन्न जिल्लामा पुर्याउनुपर्छ। तर खुद्रा बजारमा सामानको माग नै छैन। बजार त अहिले त्यहाँ पनि खास छैन होइन। तापनि आशावादी अब दसैँ तिहार आउनु लाग्यो, अलिकति यसो तयारी गर्नु भनेर आएको। मन्दीको चपेटामा हामी अत्यन्तै प्रताडित भएका छौँ। त्यस हुनाले जस्तै विगतमा जस्तो उत्साहित भएर पर्याप्त रूपमा इम्पोर्ट गरेर हामी चाहिँ बेच्न सक्छौँ भन्ने हामीमा त्यो खालको आत्मविश्वास अहिले छैन। अहिले हजुरको मेन कुरा पैसाको कुरो हो, फाइनेन्सियलको कुरो भयो। फाइनेन्स ब्याङ्क तथा वित्तीय संस्था सहकारीबाट लोन पाएको छैन। लोन पायो भने पनि तपाईँको डबल डिजिटमा छ, ब्याज दर महँगो छ। त्यसले गर्दा पनि व्यापारीहरूले लगानी गर्न गाह्रो छ। पैसा तिरेर लगानी गरिसकेपछि हजुरको ब्याज नउठ्ने अवस्था छ अहिले। मुख्य सिजनमै अपेक्षित व्यापार नहुँदा व्यापारी निराश छन्। व्यापार नबढ्नुको अर्को कारण हो महँगी। उपभोक्तालाई महँगीले च्यापेको छ। आफ्नो कमाइले दैनिकी चलाउनै मुस्किल परेको उपभोक्ता बताउँछन्। तीज आएर पनि त्यति चलपल त देखिँदैन होइन। अब यो आर्थिक मन्दीको कारणले गर्दाखेरि होला जस्तो लाग्छ मलाई। अब एकातिर आर्थिक मन्दी भयो, अब अर्कोतिर पैसा 10-12 हजार ल्याएर 10-12 हजारमा पनि 3-4 थरीको सामानहरू पाइन्थ्यो भने अहिले त्यही पनि पाउन मुस्किल छ होइन। बजार महँगो पनि छ एकतिर।
अर्कोतिर आर्थिक मन्दीले पैसा भएन भन्छन् छोइन सक्नु छ। सबै कुराहरूमा अब महँगी छ नि त, खानेकुरादेखि लिएर सबैमा महँगी भएपछि बजेट त त्यसै कटिहाल्छ नि होइन, त्यही भएर नै हो धेरै कटौती भएको छ, आधा जस्तै कटौती भएको छ। राष्ट्र बैंकको नीति, बैंकको उच्च ब्याज दर र सहकारीमा आएको सङ्कटको असर समग्र बजारमा पुगेको छ। निजी क्षेत्रको मनोबल बढाउने भने पनि सरकारले नीतिगत सुधार नगर्दा मुलुकमा आर्थिक सङ्कट गहिरिन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सुझाव दिन गठित कार्यदलले मंगलबार बुझाएको रिपोर्ट कार्यान्वयन हुनेमा सरकारवालाहरूले आशंका जनाएका छन्। बचतकर्ताहरू सञ्चालकहरूको सम्पत्ति बेचबिखनबाट रकम फिर्ता हुनेमा विश्वस्त छैनन् भने सहकारी सञ्चालकहरूले सहकारीमा लगाएको लगानी बाहेक अरू जायजेथा लिलाम गर्न नपाइने तर्क गरेका छन्। योजना आयोगका सदस्य जयकान्त राउत संयोजकत्व कार्यदलले बचतकर्ताको रकम फिर्ता गर्न नसके सहकारीका सञ्चालकहरूको जायजेथा बिक्री गर्न सुझाव दिएको छ। तर सहकारी सञ्चालकहरूले भने आफ्नो लगानी बाहेक अन्य सम्पत्ति बिक्री गर्न कानुनले नै नमिल्ने बताउँछन्। बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनेर राखेको हुन्छ, सहकारी संस्था लिमिटेड भनेर राखेको हुन्छ। लिमिटेड भनेको के हो भने जति आफ्नो सेयर लगानी गरेको छ त्यो त्यति मात्र दायित्व सीमित भएको विषयलाई लिमिटेड भनिन्छ कानुनमा। त त्यो लिमिटेड भन्दा बाहिर गएर कुनै सुझावले अथवा कुनै ढङ्गको कानुन अर्को बनाउन पाउने अवस्था रहँदैन। एउटा सदस्यले जति सेयर लगानी गरेको छ त्यो लगानी गरेको सेयरमा मात्रै उसको दायित्व सीमित हुन्छ। अब जहाँसम्म विचलन छ, दुरुपयोग गरेको छ, अपचलन गरेको छ भने त्यो राज्यले कानुनको दायराभित्र लिएर आएर श्री सम्पत्तिबाट असुल गर्ने कुरो हुनसक्छ। यसअघिका प्रतिवेदन कार्यान्वयन नभएकाले यो प्रतिवेदन पनि कार्यान्वयन हुनेमा सहकारी सञ्चालकहरूको आशंका छ। सहकारीमा रकम फसेका बचतकर्ताहरू पनि कार्यदलले दिएको सुझाव कार्यान्वयन नै भए पनि रकम फिर्ता हुनेमा विश्वस्त छैनन्। कहीँ पनि जग्गा जमिनहरू चाहिँ नि उहाँहरूको नाममा छैन। फर्स्ट सेकेन्ड थर्ड पर्सेन्ट भन्दा नि थर्ड फोर्थ पर्सेन्टको नाममा उहाँहरूले जग्गा राख्नुभएको छ। जस्तै म के भन्न चाहन्छु भने यदि सरकारले यसलाई राम्रोसँग छानबिन गर्ने हो भने जग्गा जमिन सहकारी खोल्नुभन्दा अगाडिको स्थिति उसको के थियो र सहकारी खोलिसकेको स्थिति के छ र जागिर खान आएका कर्मचारीको स्थिति के थियो र जागिर खाइसकेपछि जति पनि मैले पटक भनेको छु उहाँहरूको नाममा पनि उहाँहरूको सहकारीको कर्मचारीको आफन्तको नाममा पनि जग्गा लुकाएकोहरू भन्ने कुरा हामीले सुनेका छौँ। 2070मा गौरी बहादुर कार्के नेतृत्वको जाँचबुझ आयोगले 162वटा सहकारीमा समस्या रहेको औँलाएको थियो। तर उक्त सुझाव सरकारले कार्यान्वयन नगर्दा अहिले 500 सहकारीमा समस्या देखिएको छ। अब बचत फिर्ता गराउन यो प्रतिवेदन प्रहरीलाई जिम्मा लगाई कारबाही अघि बढाउनु पर्ने विज्ञको सुझाव छ। अब अन्तर्राष्ट्रिय समाचार। लिबियाको पूर्वी सहर डेर्नामा शक्तिशाली समुद्री आँधी ड्यानियलले निम्ताएको विनाशकारी बाढीबाट मृत्यु हुनेको संख्या 20,000सम्म पुग्न सक्ने आंकलन गरिएको छ। बाढीले सहरको करिब 1/4 भूभाग ध्वस्त पारेको छ। अहिलेसम्म 5,300 भन्दा बढीको शव फेला परेको छ। उद्धारकर्ताले जीवित मानिस फेला पार्न सकिने आशाका साथ क्षतिग्रस्त भवनका भग्नावशेषमा खोजी कार्य जारी राखेका छन्। त्यहाँका मेयर अब्दुल मेनम अल गैथीले मृतकको संख्या 18,000देखि 20,000सम्म पुग्न सक्ने बताए। थप मानवीय सहयोगका लागि अधिकारीहरूले विश्व समुदाय समक्ष आग्रह गरेका छन्। कम्तीमा 10,000 मानिस बेपत्ता रहेको र 30,000 विस्थापित भएको अधिकारीहरूले जनाएका छन्। डेराका बासिन्दाले बेपत्ता आफन्तको बेग्रताका साथ खोजी गरिरहेको जनाइएको छ। डेर्नाको तटीय क्षेत्रमा आइतबार ठोकिएको ड्यानियल आँधी र त्यससँगै आएको भारी वर्षाले 2वटा बाँध भत्काएपछि बाढी सहरभित्र पसेको थियो। डेर्नास्थित एकजना फोटो पत्रकारले विज्ञहरूले 2011देखि नै बाँधको अवस्थाबारे चेतावनी दिँदै आए पनि अधिकारीहरूले व्यवस्था गरेको बताएका छन्। 4 दशकभन्दा बढी समय शासन गरेका तत्कालीन शासक कर्नल गद्दाफीलाई 12 वर्ष अघि अपदस्थ गरी हत्या गरिएता लिबियाको राजनीति अस्तव्यस्त छ। राजधानी ट्रिपोली र पूर्वी क्षेत्रमा 2 बेग्ला बेग्लै सरकार अस्तित्वमा छन्। खेलकुद समाचार। खेलकुद समाचारमा स्वागत छ। आगामी असोज 6 गतेबाट चीनको हुङझाउमा सुरु हुने 19औं एसियाली खेलकुदका लागि सरकारले 21 करोड बजेट व्यवस्थापन गरेको छ। एसियाडमा नेपालले 29 खेलमा प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय खेलकुद परिषदले 29 खेलका 254 खेलाडी, खेल पदाधिकारी र 116 कर्मचारी गरी 370 जना हुङझाउ जाने जनाएको छ। परिषदले एसियाडका लागि 30 करोड खर्च लाग्ने अनुमान गर्दै सरकारसँग माग गरेको थियो।
तर आर्थिक सङ्कटका कारण सरकारले दिन नसक्ने बताएपछि परिषदले 24 करोडका लागि पहल गरेको थियो। अन्त्यमा 21 करोड व्यवस्थापन गरिएको छ। बजेटकै कारण अब एसियाडको कुनै पनि कार्य नरोकिने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।